तर्कसाङपाङ बालन शाह रवि लामिछानेदेखि लिएर केपी ओली गगन थापा बाबुराम भट्टराईसम्मका शक्तिशाली नेताहरूको पढाइ कति कति छ त दुनियाँको सबैभन्दा शक्तिशाली पासपोर्ट कुन हो एउटा यस्तो लाइन जसले एउटा खुसी व्यक्तिलाई दुखी बनाइदिन्छ र एउटा दुखी व्यक्तिलाई खुसी बनाइदिन्छ एन्ड चार्जरमा हुने यी सिम्बलहरूको मतलब के हो त यो भिडियोमा तपाईँले यस्तो अमेजिङ एन्ड सकिङ फ्याक्टहरू जान्नुहुनेछ कि जसलाई सुनेपछि तपाईँले भन्नुहुनेछ फ्याक्ट नम्बर 10 जापानको पासपोर्ट दुनियाँको सबैभन्दा शक्तिशाली पासपोर्ट हो यो पासपोर्टको मद्दतबाट तपाईँ बिना भिजा 193 देशहरूमा ट्राभल गर्न सक्नुहुन्छ एन्ड दोस्रोमा सिङ्गापुर र तेस्रोमा जर्मनीको पासपोर्ट रहेको छ सबैभन्दा पावरफुल पासपोर्टको लिस्टमा फ्याक्ट नम्बर 9 तपाईँले आफ्नो चार्जरमा धेरै थरी सिम्बलहरू देख्नु भएको छ तर के तपाईँलाई यी सिम्बलहरूको मतलब थाहा छ फर्स्ट अफ अल यो डस्टबिन सिम्बलको मतलब यो हो कि यदि तपाईँले यो चार्जर बिग्रियो भने यसलाई डस्टबिनमा नफाल्नु होला जसले गर्दा यी वेस्ट नबढोस् तपाईँले यो बिग्रिएको चार्जरलाई सर्भिस सेन्टरमा पुनः मर्मतको लागि पठाउन सक्नुहुन्छ त्यस्तै यो होम सिम्बलको मतलब यो हो कि तपाईँले यो चार्जर आफ्नो घरमा प्रयोग गर्न सक्नुहुन्छ तपाईँको घरमा आइरहने 220 भोल्टको करेन्ट यो चार्जरको लागि स्विटेबल छ यो भन्दा धेरै भोल्टेजको करेन्टमा लगाउनाले यो चार्जर खराब पनि हुन सक्छ एन्ड यो डबल स्क्वायर सिम्बलको मतलब यो हो कि यो चार्जरमा रहेको वायर इन्सुलेटेड छ मतलब कि यो चार्जरको वायरबाट करेन्ट चुहावट हुँदैन र करेन्ट लाग्दैन यो एक को सेफ्टी सिम्बल पनि हो फ्याक्ट नम्बर 8 सन्दीप सिंह कायला नामक यी व्यक्तिले 2019 एउटा टुथ ब्रसमा एउटा बास्केटबललाई 1 मिनट एन्ड 8 सेकेन्डसम्म नन स्टप घुमाएर एउटा गिनिज होल्ड रेकर्ड बनाए र त्यो टुथ ब्रस उनले मुखले छोपेका थिए फ्याक्ट नम्बर 7 एउटा टोयोटा कारको म्यानुफ्याक्चर गर्न 16 देखि 17 घण्टा लाग्छ र जसको एभरेज लाइफ स्प्यान 19 देखि 20 वर्ष जति हुन्छ भने एउटा रोल्स रोयस कार बनाउन 6 महिनाको समय लाग्छ र जसको एभरेज लाइफ स्प्यान 100 वर्ष बढी हुन्छ फ्याक्ट नम्बर 6 दुनियाँको सबैभन्दा ठुलो वाटर मिलन 159 केजी को थियो अकर्डिङ टु गिनेज होल रेकर्ड जसलाई युएसए को किरिस केन्ट द्वारा फलाइएको थियो अक्टोबर 4, 2013 फ्याक्ट नम्बर 5 एमाजन जङ्गललाई पृथ्वीको फोक्सो पनि भनिन्छ किनकि धरतीको 20% अक्सिजन एमाजन रेन फरेस्टबाट आउँछ फ्याक्ट नम्बर 4 एउटा यस्तो लाइन छ जसले चाहिँ होइन एउटा खुसी मान्छेलाई दुखी बनाइदिन्छ र एउटा दुखी मान्छेलाई खुसी बनाइदिन्छ एन्ड डेट लाइन इज ये वक्त भी चला जाएगा मतलब कि यो समय पनि जानेछ अचम्मै छ यार फ्याक्ट नम्बर 3 यो साइकोलोजिकल फ्याक्ट सुन्नुहोस् जुन चाहिँ पक्कै पनि तपाईँले रिलेट गर्नुहुनेछ कि जब कुनै डक्टरले फर्मल ड्रेसमा कुनै व्यक्तिलाई एडभाइस दियो भने त्यो व्यक्तिलाई त्यो डक्टरको कुरामा कम विश्वास लाग्छ कम्पेयर टु तब जब त्यो डक्टरले डक्टरी पोसाक यानि व्हाइट कोट लगाएर त्यो व्यक्तिलाई एडभाइस दिन्छ रिलेटेड फ्याक्ट नम्बर 2 साल 1949 गस वाल्ड्रफ नामक यी बक्सरले एउटा भालुसँग बक्सिङ म्याच गरेका थिए यस इट इज रियल र त्यो म्याचलाई एकदम फेयर म्याच बनाउन लागि त्यो भालुको मुख बन्द गरिएको थियो र उसलाई बक्सिङ ग्लोभ्सहरू पनि लगाइएको थियो एन्ड अन्तत त्यो म्याच भालुले नै जित्यो फ्याक्ट नम्बर 1 हाम्रा देशका नेताहरूको पढाइ कति कति छ फर्स्ट अफ अल हामी कुरा गर्छौँ हर्कसाङपाङको बारेमा उनले महेन्द्र बहुमुखी क्याम्पस धरानबाट पोलिटिक्स र सोसियोलोजी विषयमा स्नातक गरेका छन् त्यस्तै विद्यादेवी भण्डारीले महेन्द्र मोरङ बहुमुखी क्याम्पसबाट बिएसम्म पढेकी छिन् त्यस्तै जनार्दन शर्माले शिक्षा शास्त्रमा स्नातकसम्म अध्ययन गरेका छन् भने केपी ओलीले कक्षा 10 मात्र अध्ययन गरेका छन् त्यस्तै रवि लामिछानेले भिरकुटी माध्यमिक विद्यालयबाट एसएलसी पास गरेका थिए र पछि रत्नराज्य क्याम्पसमा प्लस जोइन भए तर विविध कारणहरूले गर्दा उनले आफ्नो पढाइ प्लस टूसम्मै सीमित राखे त्यस्तै गगन थापाले समाजशास्त्र र मानवशास्त्रमा स्नातकोत्तरसम्मको अध्ययन गरेका छन् त्यस्तै बाबुराम भट्टराईले अमरज्योति हाई स्कुलबाट 2027 एसएलसीमा बोर्ड फर्स्ट गरे त्यसपछि 2034 काठमाडौँको अमृत साइन्स कलेजमा विज्ञान विषयमा स्नातक गरे त्यसपछि उनले भारतको नयाँ दिल्लीमा स्थित जवाहरलाल नेहरू विश्वविद्यालयबाट पीएचडी गरे एन्ड बालन शाहले भीएस निकेतन हायर सेकेन्डरी स्कुलबाट एसएलसी र प्लस टू पास गरेपछि सिभिल इन्जिनियर ब्याचलर डिग्री व्हाइट हाउस इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजीबाट प्राप्त गरे भने मास्टर डिग्री स्ट्रक्चरल इन्जिनियरिङ फ्रम भिटियु इन कर्नाटका इन्डियाबाट प्राप्त गरे सो द्याट वाज इट भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरी बेलायकन अन गर्न नबिर्सनुहोला थ्याङ्क यू सो मच फर वाचिङ इडी फ्याक्ट